हजुर एनसेलको। दर्शकबिन, हामी फेरि अर्को ठाउँमा आइपुगेका छौँ, जाँदैछौँ र सर्च अभियान भएको विभिन्न ठाउँहरूमा हाम्रो पुग्ने कोसिस र त्यहाँ भएको गतिविधि खोजी अभियान भइरहेको दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनको लागि हामी पल पल अपडेट गराइरहेका छौँ, देखाइरहेका छौँ। यतिखेर हामी जुन यो घुमाउने भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँनिर चाहिँ यो तनहुँ र चितवन जोड्ने जुन यो पुल निर्माणाधीन रहेको ठाउँ छ, सोही ठाउँतिर हामी अगाडि बढिरहेका छौँ। यतिखेर एसपी साहब पनि हामीसँग सँगै हुनुहुन्छ। हामी बिहान कति बजीबाट हो सर हामीले खोजी कार्य गरे? पानीले डिस्टर्ब भएको थियो बिहान एकछिन, 7 बजीदेखि नै छ। हजुर, अनि जुन त्यो दुईवटा भेटिएको भनेको बडी चाहिँ हाम्रै टोलीहरूले भेटिएको कि पब्लिकले भेटे हो सर? हाम्रै टोलीले भेटे हो सर, एउटा गैँडाकोट र एउटा हजुर गोलाघाटमा हिजो भेटिएको ठाउँमा अलि अगाडिपट्टि हो कि सर बाटो? टोलीहरू यहाँ तल छ, 6401 30 01 30। जिनिसको बर्थडे हो क्या, 64 साल वैशाख 30 गते, 20 चाहिँ छैन क्या। ए गोताखोरको टोलीहरू माथि आउँदै गरेको दृश्य हामी देखाइरहेका छौँ। यसरी यहाँ पनि यस्तो छ बाटोको अवस्था। र हाम्रो गोताखोरको टोली त्यहाँनिर रहेको हामी दृश्य देखाइरहेका छौँ। उहाँहरू बिहान 7 बजेदेखि नै खोजी अभियानमा जुटेका हुन्। पानी पर्दा केही बेर रोकिनु परेको थियो र यतिखेर मौसमले भने साथ दिएको अवस्था छ। अहिले दुईवटा बोट त्रिशुली नदीमा लैजानको लागि तयारी गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। सर नमस्कार। नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली यो ठाउँमा चाहिँ त्यो उसले पनि देखिन्छ त्यहाँनिर त केही अड्किया छैन नि सर? ए सर, 3 बोटहरू चाहिँ यतिखेर तयारी गरिरहेको अवस्था छ। त्यसै पनि अहिले एपिएफको टोलीहरू साथीहरू यसरी बोटमा हावा भर्दै गरेको दृश्य हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र आशंका एउटा के गरिएको छ भने हामी दृश्यमा देखाइरहेका छौँ, जुन निर्माणाधीन पुल जुन भएको छ, यो जग राखिएको ठाउँमा जुन पानीको सतह बढ्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ पानीको सतह बढ्दाखेरि दुर्घटना भएको थियो, कतै कुनै बढीहरू यो ठाउँमा अड्किएको पनि हुनसक्छ भन्ने आशंका गरेर यतिखेर यो जुन देखिरहेको दृश्य हामी पुलको दृश्य देखाइरहेका छौँ। यहाँनिर खोज्नको लागि यतिखेर सशस्त्र प्रहरीको टोलीहरू र नेपाल प्रहरीको टोलीहरू यतिखेर यो ठाउँमा सर्च गर्नको लागि खोजी गर्नको लागि तयारी गरिरहेको छ। र यतिखेर हामी ठ्याक्कै जुन दुर्घटनास्थलभन्दा धन्यवाद 1.5 किलोमिटर नारायणघाटतर्फ चाहिँ रहेका छौँ। र यतिन्जेलको ताजा अपडेट भन्नुपर्दाखेरि अहिलेसम्म 5 जनाको शव भेटिएको
जानकारी प्राप्त भएको छ र हिजो भेटिएको तिनजनाको शनाखत भइसकेको छ भने आज बिहान भेटिएको दुईजनाको शनाखत हुन भने बाँकी रहेको छ। मोहम्मद रजाकले सोध्नु भएको छ, लेख्नु भएको छ यो ठाउँमा हिजै हेरिसक्यो सर भनेर भन्नुभएको छ। जुन तरिकाले हिजो हेरेको आज अलि फरक तरिकाले चाहिँ अलि यो ठाउँमा भएको नभएको निश्चित गर्नको लागि चाहिँ यो ठाउँ जुन हामी देखिरहेका छौँ यो ठाउँमा खोज्नको लागि चाहिँ अहिले प्रहरी टोलीहरू सशस्त्र प्रहरी टोलीहरू यो ठाउँमा खोज्नको लागि आउनुभएको छ। उहाँहरू जुन दुर्घटना भएको स्थलदेखि क्लियर हुँदै हुँदै यो ठाउँमा निश्चित रूपमा छैन भन्ने तरिकाले नै उहाँहरू बढिराख्नु भएको छ। यो यहाँ मात्रै होइन, सशस्त्र प्रहरीको टोली, नेपाली सेना, त्यस्तै नेपाल प्रहरी ठाउँ ठाउँमा चाहिँ सर्च गरिरहेको छ र आशंका लागेको ठाउँहरूमा उहाँहरू यसरी टिम बनेर कोताखोर सहितको टिम विभिन्न प्रविधिहरूको प्रयोग गरेर खोजी कार्य गरिरहेको अवस्था छ। दर्शकबिन पानीको सतह निकै तल पुगेको हामी देखिरहेका छौँ। यो जुन दुर्घटना भएको समयमा यो पानीको सतह जुन हामी अलि फोटो खिचिरहेको हामी एकजना साथीलाई देखाइरहेका छौँ त्यहाँसम्म पुगेको थियो भने अहिले पानीको सतह यति तल रहेको छ र हिजो योभन्दा केही तल पुगेको भए तापनि आज जुन बिहान पानी परेको कारणले गर्दाखेरि केही सतह भने यतिखेर बढेको छ। हामी ताजा अपडेटको लागि हेर्दैछौँ। जिल्ला प्रशासन कार्यालयले एउटा ग्रुप बनाउनु भएको छ जसबाट चाहिँ पल पलको अपडेट ग्रुपबाट चाहिँ जानकारी दिलाउन सकियोस्, सञ्चारकर्मीहरूलाई थाहा होस् भनेर हरेक ठाउँको गतिविधिहरू उक्त ग्रुपमा राखिँदै आएको छ र हामी उक्त ग्रुपमा रहेको जानकारी लिन खोज्दैछौँ। हटस्पट खोले हजुर र यतिखेर सुरक्षाकर्मी साथीहरू अहिले बोर्डमा हावा भर्नको लागि चाहिँ तयारी गरिराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ। भिभोको पासवर्ड के छ हेर यसमा हाल्नु हामी पक्कै पनि जान्छौँ। एकजना साथीले साथीहरूले कृपया नकारात्मक कमेन्ट नगरिदिनु होला, हामी आफूले सक्दो प्रयास गरिरहेका छौँ। नारायण गोलाघाट जस्तो लास पनि भेटाउँछ भनेको सुनिएको थियो, त्यहाँ पनि जानु हामी पक्कै पनि जानेछौँ, गोलाघाटमा पनि पुग्नेछौँ। एउटा साथीले हामी जुन यो सिडिओ कार्यालयले बनाएको ग्रुपमा केही अपडेट आयो कि हामी त्यो हेर्नतर्फ लाग्दैछौँ र केही अपडेट आएमा तपाईँहरूलाई ताजा जानकारी हामी गराउनेछौँ। यतिखेर आर्मीको नेपाली सेनाको 5 गोताखोरको टोली र एपिएफको 11 गोताखोर टोलीको प्रयोग भएको भन्ने जानकारी त्यसमा राखिएको छ। त्यस्तै अन्य ठाउँको पनि जानकारी हामी हेर्दैछौँ। गोरको गणपति बसमा भएको यात्रु 27 चलानमा भए बमोजिम आफन्त सम्पर्कमा आई विवरण दिएको 11 गरी कुल 38 गोरको गणपति बसमा जम्मा 38 चाहिँ सवार रहेको भन्ने एउटा नयाँ अपडेट आएको रहेछ। 23 चाहिँ चलान भए बमोजिम
र आफन्तहरूले गरेर चाहिँ चारजना चाहिँ त्यसमा रहेको भनेर जानकारी दिएपछि 27 जना कुल यात्रु 65 जना भएको भन्ने कुरा चाहिँ सिडिओ कार्यालयले चाहिँ आफ्नो ग्रुपमा राख्नुभएको छ। सकुशल अहिलेसम्म को रेकर्ड अनुसार आफै उद्धार हुनुभएको 3 जना र 4 जनाको शव भेटिएको, शनाखत भएको 3 जना र शनाखत हुन बाँकी 1 जना भनेर लेखिएको छ। यसपछिको अपडेट अझै के छ हामी बुझ्दैछौँ। त्यस्तै त्यसपछि फेरि भरतपुर 28 गोलाघाट नजिक फेरि एक शव अन्दाजित 30-35 वर्षको पुरुषको शव फेला परेको भनेर यो झन्डै 9:48 चाहिँ सिडिओ कार्यालयले आफ्नो ग्रुपमा राख्नुभएको थियो। अघि आएको प्रारम्भिक सूचनाको शव हो भनेर भनिएको छ। त्यस्तै यसपछिको अपडेट हामी देखाउन जाँदैछौँ। यसपछि कुनै अपडेट आएको छैन अहिलेसम्म। यो सहित 5 शव फेला परेको, 2 शनाखत हुन बाँकी भनेर 10:24 आएको अपडेटपछि कुनै त्यस्तो अपडेट आएको छैन। यदि अपडेट आएको खण्डमा हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ। र यतिखेर टोलीहरू तयार रहेको दृश्य हामी देखाइरहेका छौँ। यो हामी यतिखेर दुर्घटनास्थलभन्दा झन्डै 1.5 किलोमिटर नारायणघाटतर्फको ठाउँमा रहेका छौँ। यो दमौली निस्कने जुन नयाँ छुट्टै ट्र्याक रहेको छ, नयाँ पुल बनाउनको लागि बन्दै गरेको निर्माणाधीन पुल रहेको ठाउँमा चाहिँ यतिखेर हामी सुरक्षाकर्मीको टोलीसहित यो ठाउँमा चाहिँ यतिखेर हामी आइपुगेका छौँ। नमस्कार सर। हेलो सर, हजुर कहाँ सर? गाडीमा फिर्ता आउँदैछ सर। हेलो अनि खाना के गरौँ सर? के गरौँ सर? यो दृश्यमा देखिरहनु भएको छ यो त्रिशुली नदी। यही नदीमा चाहिँ बगेर 5 जनाको शव भेटिएको छ, 3 जनाको शनाखत भइसकेको छ। हाम्रो हिजोको सहकर्मी साथी सुजन पण्डितले हामी शिवघाटको एरियामा खोजी गर्दैछौँ भनेर उहाँले जानकारी गराउनु भएको छ। उहाँ नारायणी अनलाइनबाट चाहिँ प्रत्यक्ष प्रचार गर्दै आउनुभएको छ र हिजो हामीसँगै चाहिँ रहनुभएको थियो। अहिले ठाउँ ठाउँमा यसरी सुरक्षाकर्मी साथीहरू खट्या जस्तै हाम्रो सञ्चारकर्मी साथीहरू पनि फरक फरक ठाउँमा बसेर चाहिँ त्यहाँको रिपोर्टिङ गरिरहेको छ। यतिखेर म चाहिँ घुमाउने भन्ने ठाउँमा रहेको छु जुन दुर्घटनास्थलदेखि 1.5 किलोमिटर नारायणघाटतर्फ पर्दछ। मैले सर्टहरू लेख्नु छ, गाह्रो नभए ठिक छ
जिरो छैन क्या, 20 छैन अरू सबै छ। बैशाख 30 गते क्या, 64 बैशाख 30 गते। यतिखेर हामी घुमाउनेमा छौँ, घुमाउनेको मुनि जुन दमौली निस्कने जुन ट्र्याक रहेको छ त्यो ट्र्याक जोड्नको लागि यो चितवनको घुमाउने र पारीको दृश्य हामी देखाइरहेका छौँ। यो ठाउँमा रहेर चाहिँ यतिखेर खोजी कार्य तीव्र पारिएको छ र यतिखेर एपिएफको टोलीले 3 बोट तयारी गरिरहेको अवस्था छ भने एउटा बोट दुर्घटनास्थलबाट खोजी गर्दै गर्दै यहाँसम्म आइपुगेको छ। सर, उता हिजो हामीले खानाको लागि के समस्या भयो भनेपछि धेरैले सहयोग गर्नको लागि चाहिँ यतिखेर 70-80 भन्दा बढीको लागि खाना चाहिँ लिएर आउँदै हुनुहुन्छ। खाना खान नपाउनु भएको कोही छ भने त्यो खाना त्यसै खेर फाल्न त भएन सर, उहाँले ल्याउनु भएको छ उहाँहरूले लिइसक्नु भएछ सोधेको के गर्ने होला त्यो बरु उनीहरूको आफन्त अनि आफन्तहरू के छ उनीहरूको बरु उनीहरूलाई भयो भने आफन्तहरू चाहिँ प्रायः हस्पिटलमा उता मात्रै हुनुहुन्छ। एक्चुली सेटमा बुझ्दैन कोही खाना बाँकी छ भने खाना आउँदैछ भनेर क्या, खाना बनाउनु पनि धेरैको सङ्ख्यामा छ। त्यो रिभर फन भन्ने होटलले चाहिँ ल्याएको छ सर 80 होइन, तर हाम्रै पनि टोलीहरू त खाना खानालाई मात्रै गाडी कुदाकुद गरिरहेको छ। आज कम्युनिकेसन अलिकति ग्याप भयो सर, म पनि ढिलाएँ। त्यसो गरौँ, एउटा नम्बर चाहिँ हजुर 98550 90 218 कहाँ घाम मुग्लिङको सर 90218 त्यहाँ हस्पिटलमा बसेर हाम्रो सैसाब हो, आफन्तहरू त्यहीँ हुनुहुन्छ होइन हजुर, उहाँहरू खानुहुन्छ भने कि त्यसरी बुझ्नु 90218 कल गरिहाल्नु फोन लाग्यो ए हुन्छ ओ आउँछु हजुरको एनसेल नम्बर छ भने छ नब्बे 218 120 कन्टेज छ सर लास्टको 118 218 हाम्रो चाहिँ विपदमा सबै कोअर्डिनेसन गर्ने हिसाब हो हजुर, राजेश यादव भन्ने तराई मान्छे राखेर पाछ बुझ्दैन होला नि हजुर। सर हजुर नमस्कार। हजुर सर नमस्कार, सर म विनोद श्रेष्ठ बोल्दैछु मुगलिङदेखि, मुगलिङदेखि एभिन्युज रिपोर्टर बोल्दैछु सर। सर यो खानाको लागि चाहिँ हाम्रो यहाँ एउटा होटलले व्यवस्था गरेको थियो, हाम्रो त्यहाँ खाना खान बाँकी कोही हुनुहुन्छ सर, पीडितको आफन्तहरू कोही हुनुहुन्छ? 70-80 लागि खाना ल्याएको छ सर, त्यति छ भने त्यहाँ अनि कुन ठाउँमा ल्याउनु पर्ने त्यो ठाउँमा ल्याइदिन्छौ सर। अहिले हामी घुमाउनेमा छौँ यहाँ सर्च गरिरहेको ठाउँमा, डिएसपी साहबसँगै छौँ हामी। ल सर कुरा आउनुहोस् त यहाँ डिएसपी साहबसँग। राय साहब श्रीराम भण्डारी बोले, सुन्नु न धन्यवाद। अनि यहाँ त्यो पीडितको आफन्तहरूको लागि अलिकति खाना बिचरा हिजो दिनभरि भोकै पऱ्यो, चाउचाउको भरमा पऱ्यो भनेर अनि उहाँहरूले खाना व्यवस्था 70-80 चाहिँ खानाको प्याक व्यवस्था गरेर छ, पीडितको आफन्तहरू त्यहाँ हस्पिटलमा हुनुहुन्छ भने एकचोटि बुझ्दैछु म उहाँहरूलाई पठाइदिन्छु नि, अनि उहाँले ल्याइदिनुहुन्छ त्यहाँ हस्पिटल। अहिले 5 होइन, ए ल 5 भयो कि 6 भयो, फेरि थप्पियो भने जस्तो छ। एकजना ठिक छ, अब अहिले उसले खबर गर्छ हुन्छ सर, नभए त्यो खानाको टोलीलाई त्यो यो नम्बर पास गरिदिन्छु नि, सबभन्दा राम्रो त्यही हुन्छ, उहाँहरू कोअर्डिनेसन गर्नुहुन्छ। अब मैले त्यो पीडितको मान्छेलाई यहाँ गाडी बाटोमा नराखेको एकदम ठिक छ।
उनीहरूलाई फेरि यो ठाउँमा यति गाडी चाप भएको ठाउँमा बसिरहेको अनुभव पनि छैन, कुदाएर आउँछ यो ठाउँमा। त्यही भएर आज चाहिँ सबैलाई मैले हाम्रै हस्पिटलमा हाम्रो त्यो रिभर साइडको सरलाई त्यो 90218 पठाइदिउँ न सर। हेलो हजुर हजुर, कहाँ आइपुग्नु भयो? क्रस गर्न सक्यो भने ठिकै छ। घुमाउनेमा त्यहाँ त्यहाँबाट माथि आउनु, घुमाउनेमा छौँ हामी, म एउटा नम्बर पठाइदिन्छु। त्यहाँभन्दा अलिकति माथि के घुमाउने, घुमाउने पक्नुहोस् त। तपाईँहरू के लिएर आउनु भएको, होइन गाडीमा आउनु भएको कि केमा? ए एकछिन पक्नु है, म एउटा नम्बर तपाईँलाई पठाइदिन्छु, उहाँलाई कल गर्नुहोस्। हामी यो त तल सर्च गरेको ठाउँमा छौँ, अनि म तपाईँलाई एउटा नम्बर पठाइदिन्छु, सही साहब राजेश यादव हुनुहुन्छ, उहाँलाई एकचोटि कल गर्नुहोस् है, म नम्बर पठाइदिइहाल्छु तपाईँलाई। म नि आउँछु, म यहीँ तल घुमाउने मुनि छु के। ल दर्शक मिनी, उहाँहरू खाना लिएर आइसक्नु भएको छ। जुन यो दुर्घटना भएको स्थानमा उहाँले चाहिँ जुन यो हिजोको जुन खानाको लागि समस्या भएको हामीले जुन एउटा अपिल गरेका थियौँ, जुन यसरी भोककै चाहिँ यसरी काममा खटिराख्नु भएको दृश्य देखेपछि उहाँहरूलाई जुन खाना खान समस्या भएको थियो, त्यसपछि हामीले पोस्ट राखेपछि धेरै सहयोग चाहिँ गर्ने दाताहरूले हामीलाई सम्पर्क गर्नुभएको छ। यसै क्रममा एकजना साथीले चाहिँ हामीलाई फोन गर्नुभएको छ, उहाँलाई चाहिँ यो खाना सम्बन्धित जसले चाहिँ खानालाई यतिखेर पाउनु भइरहेको छैन, उहाँलाई खाना पुर्याउन सकियोस् भनेर हामी नम्बर पठाउँदैछौँ। टिआर शङ्कर विशीले सोध्नु भएको छ कतिजना भेटिएको, अहिलेसम्मको जानकारी अनुसार 5 जनाको शव भेटिएको छ। त्योभन्दा अरू भेटिएको नभेटिएको हामीले अपडेट पाएका छैनौँ, र अहिलेसम्मको जानकारी अनुसार 5 जना भेटिएको छ। र अन्य राफ्टिङ गर्दै आएको बोट लिएर आएको एउटा बोट र 3 कायक लिएर आएको दृश्य हामी दृश्यमा तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दुर्घटना स्थलबाट चाहिँ अगाडि आइराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ। त्यस्तै हाम्रो हाम्रै हो सर कि पब्लिकको सर्च अभियानमा खटिनुभएका साथीहरू यतिखेर एउटा बोट र 3 कायक लिएर दायाँ बायाँ दुवैतर्फ चाहिँ हेर्दै आउनुभएको दृश्य हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। नेपाल प्रहरी हजुर, होइन मलाई गर्नुभयो तपाईँले, त्यो नम्बरमा गर्नुहोस् न, नम्बर म्यासेजमा हेर्नुहोस् त, त्यहाँ म्यासेजमा कहाँबाट तपाईँहरू, तपाईँहरू कुन संस्थाबाट? चरौदी बिच हिजो आउनु भएको हो तपाईँहरू? हिजो आएकै टोली हो, हिजो नै आउनु भएको थियो नि 5 कायक लिएर, ए आज अर्कै, ए चरौदी बिचबाट आउनु भएको तपाईँहरू, 3 कायक एउटा बोट, ओके चरौदी बिच जुन राफ्टिङ कम्पनी
रहेको छ उहाँबाट पनि सर्च खोजी कार्यमा चाहिँ सहयोग पुर्याउने हिसाबले उहाँहरू गाई ए हुन्छ सर हेलो नमस्ते तपाईँहरू कहाँदेखि चाहिँ बोटिङ गरेर आउनुभयो सर्च गर्दै आउनुभयो हजुर कतिजना हुनुहुन्छ टिममा कुन संस्थाबाट तपाईँहरू आउनुभएको छ चनौती बिच क्याम्पबाट दसजनाको टिम हुनुहुन्छ अनि तपाईँहरू चाहिँ आज कहाँसम्म चाहिँ सर्च अभियानमा चाहिँ जुटिनुहुन्छ अब हामी आज नारायणीसम्मको लागि भनेको टार्गेट हो हजुर भोलि गएर अब त्यस्तो समयले साथ दियो भने यता गयो भने हामी तर त्रिवेणीसम्म पनि जाने प्लान छ हजुर के हुन्छ अनि अहिलेसम्म तपाईँहरू आउँदाखेरि केही त्यस्तो केही भेट्नु भयो त्यस्तो केही छैन अब अहिले पानी आज हिजो अस्तिभन्दा पनि तल छ यता आज केही फरक भेटिन्छ कि भन्ने तपाईँहरूले खोजी भनेको चाहिँ कुनै त्यही लास अड्केर बसेको छ कि सब डेड बडीहरू अड्केर बसेको छ कि भनेर हेर्दै आउनुभएको छ होइन हामी त्यही हेर्दै आयो साइडबाट एउटा कायगर उता पारिपट्टि छ दुइटा यता यतापट्टि महासाइडबाट लगाएको छौँ बिचबाट यताउता कोर्डिनेट गर्नलाई हामी बोर्डमा छौँ तपाईँहरूको कम्पनी चाहिँ कहाँ कुन ठाउँमा छ ठ्याक्कै हाम्रो चरौदीमा छ चरौदी रेड हाउस नै र चरौदी बिच क्याम्प भन्ने तपाईँहरूको राफ्टिङ कम्पनी हस् धन्यवाद तपाईँहरूको यो सहयोगको लागि दर्शकबिन उहाँहरू चाहिँ यो सर्च अभियानमा जुन हराइरहेका जुन बसमा सवार 60 बढी जो हराइरहेका छन् उहाँहरूको आज 3 बितिसक्दाखेरि पनि नभेटिसकेपछि विभिन्न राफ्टिङ कम्पनीहरू जुन यो त्रिशुली नदी नजिकै रहेको र व्यवसाय सञ्चालन गर्दै आएका राफ्टिङ गाइडहरू उहाँहरू आफ्नै खर्चमा चाहिँ यसरी सर्च अभियानमा आउनुभएको छ र उहाँहरू नारायणी नदीसम्म खोज्दै जाने भनेर उहाँले जानकारी गराउनुहुन्छ यतिखेर बोट तयार भइसकेको अवस्था छ दर्शकबिन यतिखेर बोट नदीमा लैजाने दृश्य हामी लैजाँदै गरेको दृश्य हामी देखाइरहेका छौँ हजुर यसो गर्नु पर्ला हो तपाईँहरूले केमा लिएर आउनु भएको भाँडामा ल्याउनु भएको छ केमा छ ए यसो गरौँ न तपाईँहरू एकछिन धैर्य गर्नु म माथि आउँछु अनि त्यसो समन्वय गरेर कहाँ कसरी गर्न सकिन्छ आज चाहिँ सुरक्षाकर्मी साथीहरू धेरै ठाउँमा परिचालित हुनुभएको छ क्या त्यही भएर कोही टोलीहरू यता खाइसकेका रहेछन् कोही चाहिँ खाँदैछन् हामी एकछिन अलिकति ढिलो भयो समन्वय गर्न अलिकति ढिला भएको कारणले गर्दाखेरि ऊ भयो एकछिन धैर्य गर्नु न है तपाईँ त्यहीँ घुमाउने पुल लिएर आइसु न तपाईँहरू हजुर त्यहाँ आउनु म यहीँ तलपट्टि छु अनि त्यसपछि हामी कसरी गर्न सकिन्छ सल्लाह गरौँ न है नजानु फेरि साथीहरूले खाना खानुभयो हजुर खाइरहेको है अब उता जाने अब ऊ यहाँ आउन्जेल टाइम लाग्छ फोन लाग्दैन हामी सँगै छौँ सर नमस्कार हामी सँगै सँगै छौँ मसँग छ एन्सेल गर्नु नम्बर त्यसमा फोन गर्नु भएन हुन्छ नभए उसँग कन्ट्याक्ट उसको लागेन नि त उता उसँग एन्सेलै छैन त्यो पर्छ चाहिँ याद गर एउटा कोही पनि काम इन्फर्मेसन गरेर पठाउँछ भने उसँग एउटा एनसेल भएको सिम भएको मान्छे एकदिन गएर पठाउ अब अहिले अब यही काइकसँगै गएर तिम्रो अगाडिको सिचुएसन छ यहाँ यो ठाउँमा चाहिँ एनटिसीको नेटवर्क नहुँदाखेरि कम्युनिकेसनमा निकै समस्या भइरहेको छ यो ठाउँमा यान्सेलको नेटवर्क चाहिँ मात्रै चल्ने भएको कारणले गर्दाखेरि यहाँनिर यान्सेल प्रयोगकर्ताहरू कम भएको कारणले गर्दाखेरि पनि यो ठाउँमा कम्युनिकेसन सम्वाद गर्न चाहिँ समस्या भइरहेको छ त्यो समय भयो फेरि त्यहाँ दुइटा थोरै बाँच्छ एउटाको बोलानी गराउँछ
कतिको रिक्स छ यार, हामी जान सक्दैनौँ होला है त्यो कुन सर सर छिटो गर यतिखेर ब्रिफिङ हुँदैछ कसरी चाहिँ सर्च अभियान चाहिँ जारी गर्ने भनेर यतिखेर जसको कमान्डमा चाहिँ अहिले यहाँ एपिएफको टोलीहरू आउनुभएको छ उहाँले चाहिँ यसरी कमान्डिङ ब्रिफिङ गर्दै हुनुहुन्छ जुन ताजा दृश्य हामी देखाइरहेका छौँ। ओइ र यो चाहिँ क्लिप क्लिप हामी पनि सम्भव भएसम्म उहाँहरूसँग जाने प्रयास गर्नेछौँ, यदि उहाँहरूलाई अप्ठ्यारो हुँदैन भने हामी पनि बोटिङमा सँगै गएर त्यहाँको गतिविधि तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराउने कोसिस हामी गर्नेछौँ। एकछिन यो ब्रिफिङ लिएर सँगै जाँदा पनि कम्युनिकेसन सजिलो हुन्छ क्या, को कसरी जाने, मुभिङ मोबिलाइजेसन कसरी हुने भन्ने। अहिले तयारी गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। हेलो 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 हेलो, साउन्ड आएन भनेर भनिराख्नु भएको छ सबै साथीहरूले। साउन्ड के भयो, साउन्ड आएन र प्लिज कृपया कमेन्टमा हामीलाई जानकारी गराइदिनुहोस् साउन्ड आएको छ कि छैन। यतिखेर हामी उहाँहरूको ब्रिफिङ भएको बेलामा चाहिँ र यतिखेर टोलीहरू अगाडि बढिरहेको दृश्य हामी देखाइरहेका छौँ। झन्डै 12 बज्न लागेको अवस्था छ, 12 बजे उहाँहरू चाहिँ अगाडि बढ्नु भएको दृश्य हामी देखाइरहेका छौँ। एकजना ज्याकेट छैन, ज्याकेट त्यहाँ उभिहाल्यो म सक्छ कुरा म एउटा
तपाईँसँगै जान्छु म उहाँहरू सर म पनि मन निस्किन्छु अगाडि म उताबाट निस्किन्छु चाबी छ तिमीसँग होइन मर्छ तिमी मर्छ लिएर त्यो घुमाउने म फोन गर्छु लाउँदैछ म दादा एकछिन गर त म नि पहिले अन्त लाइभमै भइरहेको छ दर्शक बहिनी हामी पनि सँगै उहाँहरूसँगै खोजी कार्यमा चाहिँ अगाडि बढ्न लागेका छौँ चुनौतीको साथी अनि मोटरलाई चाहिँ के पनि रहेछ क्या लुगा पनि के पनि रहेछ दर्शक बहिनी हामी तयारी गरिसकेका छौँ हामी जुन एपिएफको टोली सँगै सँगै हामी त्रिशुलेमा हराइरहेका जुन यात्रुहरू थिए तिन दिनदेखि हराइरहेको यात्रुहरूको खोजीको लागि चाहिँ हामी त्रिशुली नदीमा जुन चरौदीबाट आउनुभएका हाम्रो साथीहरू हुनुहुन्छ उहाँसँगै हामी खोजी अभियानमा चाहिँ अगाडि बढ्दैछौँ र तपाईँहरूलाई पल पलको अपडेट प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ तपाईँहरू हामीलाई हेर्दै रहनुहोला र तपाईँहरू अपडेट लिँदै गर्नुहोला अहिलेसम्मको हामीले पाएको जानकारी अनुसार पाँचवटा सब भेटिएको छ र हामी उहाँहरूसँग अगाडि बढ्दैछौँ मेरो नम्बर छ कुन चाहिँ 2350 त्यसमा होला तिम्रो नम्बर ब्यागमा के छ माइक छ मलाई ब्याग लानलाई ब्यागमा के छ माइक मात्रै छ मेरो है माइक मात्रै भयो हुन्छ मलाई माइक मात्रै निकाल्नु सहकर्मी भाइलाई चाहिँ म यति छोडेर म एक्लै चाहिँ उहाँहरूसँग सँगै राफ्टिङ गर्दै गर्दै अगाडि बढ्ने तयारी